तिमीहरु सबैले यो प्लासेन्टा भनेको त बुझेकै नै होला हैन? एम्ब्रियोलोजीमा पनि सबै कुराहरु यो प्लासेन्टाको डेभलपमेन्ट, एम्ब्रियोको डेभलपमेन्ट, फर्टिलाइजेसन, इम्प्लान्टेसन त्यो डिटेलमा तिमीहरुले एम्ब्रियोलोजीमा क्लास भइसकेको छ हैन? अब यसमा चाहिँ खाली हामी अलिकति त्यसैको अलिकति डिटेलमा पढाउँछौं है। अब प्लासेन्टा के हो त एक्चुअली? इट्स द स्ट्रक्चर्स द्याट कनेक्ट्स बिट्विन द मदर एन्ड द फिटस हैन त? मदर र बेबीको कनेक्सनलाई नै हामी प्लासेन्टा भन्छौं है। प्लासेन्टाले चाहिँ सबै के गरिरहेको हुन्छ त? मदरको अक्सिजन, न्युट्रिसन त्यो चाहिँ नि प्लासेन्टा हुँदै बच्चालाई जान्छ हैन, बेबीलाई जान्छ। अनि अब बेबीको वेस्ट प्रोडक्टहरु कहाँबाट निस्किन्छ त? पेटभित्रै त बच्चाले स्टुल पास गर्दैन हैन? त्यो अक्सिजन, कार्बन डाइअक्साइड त्यसरी रेस्पिरेटरी सिस्टम पनि डेभलप भइसक्यो हुँदैन। त्यो हुँदा चाहिँ उसको सबै त्यो वेस्ट प्रोडक्टहरु हैन, कार्बन डाइअक्साइडहरु यिनीहरु चाहिँ सबै के हुँदै जान्छ त? प्लासेन्टा हुँदै मदरलाई जान्छ अनि मदरले एक्सक्रिसन गर्छ हैन? त्यसैले प्लासेन्टा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल छ प्रेग्नेन्सी मेन्टेन गर्नलाई। प्लासेन्टाको एकदम इम्पोर्टेन्ट रोल छ हैन? अब यही प्लासेन्टाको बारेमा आज हामी डिटेलमा पढ्न गइरहेछौँ है। अब यो पिक्चर यो हेर्यो भने तिमीहरुले यसमा के देखिरहेछौ त? यो अम्बिलिकल कर्ड हैन? अम्बिलिकल कर्ड भने चाहिँ फेरि के हो त? that connects between the fetus and the placenta. त्यो अम्बिलिकस देखिको अम्बिलिकल कर्ड भन्छ हैन? अम्बिलिकल कर्डमा चाहिँ के हुन्छ? It contains 2 umbilical artery and 1 umbilical vein है। यो आर्टरी र भेन को सर्कुलेसन युजुअली नर्मलमा चाहिँ के हुन्छ त? आर्टरी क्यारीज द अक्सिजनेटेड ब्लड हैन? भेन क्यारीज डिअक्सिजनेटेड ब्लड। तर यो फिटल सर्कुलेसनमा आएपछि चाहिँ अलिकति उल्टा हुन्छ। यहाँ चाहिँ के हुन्छ त? अम्बिलिकल आर्टरी दुईटा जुन अम्बिलिकल आर्टरी हुन्छ त्यो आर्टरीले चाहिँ डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ अनि अम्बिलिकल भेन चाहिँ एउटा सिंगल हुन्छ हैन? त्यो अम्बिलिकल भेनले चाहिँ अक्सिजनेटेड ब्लड क्यारी गर्छ हैन? त्यसैले के हुने भयो त? प्लासेन्टा हुँदै मटर्नल राम्रो कुराहरु अक्सिजन यो सबै न्युट्रिसनहरु लिएर कसले लिएर आउने भयो त? प्लासेन्टा हुँदै अम्बिलिकल भेन हुँदै फिटसमा जाने भयो हैन? अनि फिटसको चाहिँ सबै वेस्ट प्रोडक्टहरु केबाट जाने भयो त? यो दुईटा अम्बिलिकल आर्टरी हुँदै प्लासेन्टा हुँदै अनि मदरतिर जाने भयो है। यो एउटा बुझ्नु पर्यो। त्यसपछि भनेको यो जुन ट्री जस्तो स्ट्रक्चर देखिरहेछ एकदम ट्री नै जस्तो देखिरहेछ नि हैन? ग्रीन कलरको। अनि त्यो ट्री भित्र के छ फेरि? ग्रीन कलरको त्यो ट्रीको भित्र चाहिँ रेड भेसल्सहरु है। यही आर्टरियोभेनस क्यापिलरी सिस्टम हैन? त्यो चाहिँ नि फिटल सर्कुलेसन हो। अनि यो ग्रीन ट्रीको बाहिरको जुन यो रेड छ नि यो चाहिँ नि मटर्नल ब्लड है। यस्तो देखिरहेछ कि त्यो ट्री चाहिँ नि मटर्नल ब्लडको एउटा स्विमिङ पुल छ अनि त्यसमा चाहिँ त्यो रुख ढलेको छ जस्तो खालको देखिरहेछ नि हैन? हो, त्यही स्विमिङ पुल जुन मटर्नल ब्लड चाहिँ नि यो रुखले आफूले लिन्छ हैन? त्यसलाई नै हामी के भन्छौं त? यो फिटो मटर्नल सर्कुलेसन चाहिँ कनेक्सन हुन्छ है। यो रुख भित्र भनेको यो खास चाहिँ रुख भने चाहिँ के को रुख हो त? यो चाहिँ नि कोरियोनिक फ्रन्टोसम हैन? कोरियोनिक भिल्लाइहरु यिनीहरु चाहिँ कोरियोनिक भिल्लाइ भयो। त्यो भिल्लाइ भित्रको यो चाहिँ के हो त? कोरियोनिक भिल्लाइ भित्रको चाहिँ नि फिटल सर्कुलेसन हैन? त्यसरी नै त्यो अघिको फिटल अम्बिलिकल भेन यतापट्टि आएर सबै त्यो ब्रान्चेसहरु भित्र गएर हैन? कोरियोनिक आर्टरी, कोरियोनिक भेन हुँदै यो भित्र भिल्लाइमा चाहिँ यसरी माइक्रो सर्कुलेसन इस्टाब्लिश गर्छ हैन? अनि यो भित्रको फिटल ब्लड भेसलले यो बाहिरको जुन मटर्नल इन्टरभिलस स्पेसको मटर्नल ब्लडहरु छ नि यो ब्लडबाट चाहिँ ग्यासियस एक्सचेन्ज हुन्छ है। यसलाई चाहिँ हामी प्लासेन्टल ब्यारियर पनि भन्छौं। यो ब्यारियर सबै क्रस गरेर हैन? यो सिन्सिटियो ट्रोफोब्लास्ट, साइटोट्रोफोब्लास्ट अनि भेसलको त इन्डोथेलियम हुन्छ। त्यो इन्डोथेलियम क्रस गरेर अनि दुईटा बीच चाहिँ एक्सचेन्ज हुन्छ है। यो चाहिँ इन्टरभिलस सर्कुलेसन।
यो पिक्चर त्यो भयो है। अब यो नेक्स्ट पिक्चर पनि सेम नै हो है। यसमा पनि दुईटा अम्बिलिकल आर्टरी एउटा अम्बिलिकल भेन देखाइरहेछ अनि यो चाहिँ प्लासेन्टाको अझ डिटेलमा हैन। यसरी यो भिलस ट्री हुन्छ। भिलस ट्रीलाई अब हामीले कट सेक्सन गरेर हेर्यौं भने कस्तो देखिन्छ त त्यो भिलस ट्री भित्र चाहिँ सबै फिटल सर्कुलेसन भइरा हुन्छ हैन। अनि त्यो भिलस ट्रीको बाहिरको स्पेस जसलाई हामी इन्टरभिलस स्पेस भन्छौं त्यो इन्टरभिलस स्पेस जुन मैले स्विमिङ पुल भने नि त्यो चाहिँ मटर्नल ब्लडको स्विमिङ पुल हैन। अनि त्यो स्विमिङ पुलमा मटर्नल ब्लड यसरी ब्लड फ्लो गरिरहेको हुन्छ हरेक डिरेक्सनमा। अनि त्यही इन्टरभिलस स्पेसको ब्लड र यो भिलस स्पेसको यो फिटल सर्कुलेसनको यो दुईटा बीच चाहिँ अनि एक्सचेन्ज हुन्छ है सबै कुराहरू। यसरी चाहिँ नि बच्चाले प्लासेन्टा थ्रु आफ्नो कुरा पाउने र आफ्नो कुरा फाल्ने काम गरिरहेको हुन्छ है। अब यो पिक्चरले चाहिँ तिमीहरूको यो चाहिँ टर्म बेलाको प्लासेन्टा है। टर्म बेलाको जस्तो डेलिभरी भएपछिको ग्रस अपियरेन्स नेकेड आईले हामीले आँखाले हेर्दा चाहिँ यस्तो खालको दुईटा सर्फेस देखिन्छ हैन। यसलाई चाहिँ फिटल सर्फेस भन्छ। यो चाहिँ अम्बिलिकल कर्ड है। अनि यो पनि फिटल सर्फेस चाहिँ देखाएको रहेछ है। अम्बिलिकल कर्ड अनि यो प्लासेन्टा यस्तो देखिन्छ हैन। अब यही प्लासेन्टालाई उल्टाएर हेर्यो भने चाहिँ हामीले मटर्नल सर्फेस पनि देख्छौं। अहिले पछि त्यो पिक्चर आउँछ। अब मेन चाहिँ नि आजको क्लास भनेको हाउ प्लासेन्टा इज डेभलप्ड। तिमीलाई एक्जाममा क्वेशन सोध्ने भनेको पनि व्हाट आर द सोर्सेस अफ प्लासेन्टल डेभलपमेन्ट, व्हाट आर द फंक्शन्स अफ प्लासेन्टा है। यो कुराहरु नै सोध्छ। त्यसैले अब प्लासेन्टा कहिलेदेखि बन्न स्टार्ट हुन्छ त एकदमै अर्ली एज 6th विकबाट जस्ट स्टार्ट भइरहेको हुन्छ हैन। तर खासै भन्नु पर्दा चाहिँ 9 विक्सबाट अलिक बन्नलाई अलिक भनौं न र्यापिड डेभलपमेन्ट जस्तो हुन्छ। अनि 9 विक्सबाट र्यापिड डेभलप भएर यसको डेभलपमेन्ट चाहिँ नि कति विक्समा कम्प्लिट हुन्छ त 3 मन्थ भनेको 12 विक्स। 12 विक्समा चाहिँ प्लासेन्टा इज कम्प्लिटली डेभलप्ड है। अनि प्लासेन्टा डेभलप भएपछि चाहिँ अब के भयो त सबै हर्मोन सेक्रेसनहरुदेखि लिएर बच्चालाई चाहिने सबै कुरा चाहिँ प्लासेन्टाले गरिरहेको हुन्छ। अब प्लासेन्टा डेभलप हुनु अगाडि चाहिँ कसले चाहिँ त्यो बच्चालाई जोगाइरहेको हुन्छ त कसरी प्रेग्नेन्सी मेन्टेन भइरहेको हुन्छ त लास्ट क्लासमा मैले पढाएको थिएँ इफ यु रिमेम्बर के छ त कर्पस ल्युटियम अफ प्रेग्नेन्सी भनेर पढाएको हो नि हैन। त्यसले नै के गर्छ प्रोजेस्टेरोन निकाल्छ अनि त्यो प्रोजेस्टेरोनले चाहिँ सबै सेक्रेटरी चेन्जेसहरु हुन्छ हैन। अब एकचोटी इम्प्लान्ट भएपछि चाहिँ त्यो सेक्रेटरी इन्डोमेट्रियम हुँदैन। त्यो चाहिँ एकदम स्पेशल काइन्ड अफ इन्डोमेट्रियम हुन्छ। त्यसलाई हामी के भन्छौं त डेसिडुआ है। डेसिडुआ भनेको पनि जसरी हामीले मेन्स्ट्रुअल साइकलमा पढ्यौं नि ओभुलेसन अगाडि चाहिँ प्रोलिफरेटिभ फेज, ओभुलेसन पछि चाहिँ सेक्रेटरी फेज हैन। अब त्यसरी नै इम्प्लान्टेसन भएपछि चाहिँ के बन्ने भयो त मतलब फर्टिलाइजेसन भएपछि चाहिँ अब त्यसलाई हामी सेक्रेटरी फेज त्यस्तो भन्दैनौं हामी त्यसलाई डेसिडुआ भन्छौं हैन। किन त्यसलाई डेसिडुआ भन्छौं त त्यो चाहिँ अझ सेक्रेटरी फेज भन्दा नि अझ हाइपर सेक्रेटरी फेज अझ धेरै सेक्रेसन हुने अझ धेरै ग्लाइकोजिनहरु प्रोड्युस हुने त्यसमा त्यसले चाहिँ सबै त्यो इम्ब्रियो अर्ली इम्ब्रियोलाई चाहिँ यो डेसिडुआबाट नै अनि न्युट्रिसनहरु गइरहेको हुन्छ है। बच्चालाई चाहिने ग्लुकोजहरु न्युट्रिसनहरु त्यसबाट गइरहेको हुन्छ। तर अब जति जति बेबी ठुलो हुँदै गयो त्यतिले त जान्दैन। अब चाहिँ रोल प्लासेन्टाको भयो हैन। त्यसपछि 3 मन्थ पछि चाहिँ द प्लासेन्टा इज डेभलप्ड कम्प्लिटली एन्ड देन सबै यसको सप्लाईहरु चाहिँ प्लासेन्टाबाट नै हुन्छ। यहाँसम्म बुझिरहेछ? इज इट क्लियर? अब प्लासेन्टाको डेभलपमेन्ट भन्दाखेरि दुईटा सोर्स भयो हैन। प्लासेन्टा चाहिँ मदर र फिटसको बिचको मान्छे भयो हैन त। त्यो के भन्छ हामी लमी भन्छ नि त्यो केटा र केटी मिलाइदिनेलाई है त्यस्तै खालको प्लासेन्टा भयो। तर यो चाहिँ कसले बनेको हुन्छ त भन्दा यसको डेभलपमेन्टमा चाहिँ दुवैको इक्वल रोल जस्तो नै छ। इक्वल मतलब दुवैजना नै इन्भल्भ हुन्छ। मटर्नल कम्पोनेन्टले पनि प्लासेन्टा बनाउँछ, फिटल कम्पोनेन्टले पनि प्लासेन्टा बनाउँछ है। अझ मेनली भन्नु पर्दा चाहिँ फिटल कम्पोनेन्ट नै धेरै हुन्छ है। यो जुन ट्री कोरियोनिक फ्रन्टोसोम जुन यो ट्री देखिरहेछौ त्यो ट्री चाहिँ नि बनेको भनेको फिटल कम्पोनेन्टबाट हैन। बच्चाकै इम्ब्रियो डेभलप भयो, इम्ब्रियोमा नै ब्लास्ट के हुन्छ त सुरुमा
अलिकति याद छ कि छैन तिमीहरूलाई फर्टिलाइजेसन भयो त्यसपछि 2टा सेल 4वटा सेल 8वटा सेल 16 सेल हैन त्यो भएर मोरुला बन्छ अनि त्यो मोरुला गुल्टुङ गुल्टुङ बल जस्तो गुल्टुङ गुल्टुङ बल खेल्दै खेल्दै युटेराइन क्याभिटीमा आइपुग्छ हैन त फर्टिलाइजेसनको 4th डेमा क्याभिटीमा आइपुग्छ त्यसपछि बिस्तारै बिस्तारै त्यो मोरुला अझ डेभलप भएर त्यो ब्लास्टोसिस्ट बन्छ है अनि त्यो ब्लास्टोसिस्ट चाहिँ अब आफ्टर 7 days अफ फर्टिलाइजेसन भनौं न अराउन्ड 7 days चाहिँ इम्प्लान्टेसन हुन्छ युटेराइन क्याभिटी त्यो डेसिडुआ भित्र इम्प्लान्ट हुन्छ हैन हो त्यो ब्लास्टोसिस्ट हामी किन त्यसलाई ब्लास्टोसिस्ट भन्छौँ त ब्लास्टोसिस्टको बाहिर चाहिँ यो ट्रोफोब्लास्ट आइसक्छ हैन यो साइटोट्रोफोब्लास्ट सिन्साइटियोट्रोफोब्लास्ट आउँछ अनि त्यो यो सिन्साइटियोट्रोफोब्लास्टको काम चाहिँ के हुन्छ त भन्दा एकदमै यसले चाहिँ इन्भेड गर्ने हैन एकदम जता जता गयो उता उता इन्जाइमहरु निकाल्ने सबै खाँदै खाँदै इन्भेड गर्दै गर्दै जाने यही सिन्साइटियोट्रोफोब्लास्ट भएकोले नै इम्प्लान्टेसन भएको हो नि त हैन गाडिनु त पर्यो नि गाडिनलाई त केही न केही त हुनु पर्यो हो यही सिन्साइटियोट्रोफोब्लास्ट र साइटोट्रोफोब्लास्टले चाहिँ कोरियोनिक फ्रन्टोसम बनाउँछ है यो यसले चाहिँ मेन पार्ट अफ प्लासेन्टल फर्मेसन भनेको चाहिँ इट्स फ्रम द कोरियन फ्रन्टोसम अनि त्यो बाहेक अब कहाँनिर टाँसिन्छ त प्लासेन्टा युटरसमा कहीँ त टाँसिनु पर्यो प्लासेन्टा हैन त्यसलाई चाहिँ हामी के भन्छौँ मटर्नल कम्पोनेन्ट भन्छौँ हैन त्यो मटर्नल कम्पोनेन्टलाई चाहिँ डेसिडुआ ब्यासिलिस भन्छ अनि चाहिँ मटर्नल कम्पोनेन्टको डेसिडुआ ब्यासिलिसले प्लासेन्टा फर्म हुने भयो हैन 1/5 पार्ट त्यसले हेल्प गर्छ भने मेजोरिटी अफ प्लासेन्टा चाहिँ केले बन्छ त फिटल कम्पोनेन्ट कोरियन फ्रन्टोसम यो चाहिँ जहिले पनि एक्जाममा सोधेकै हुन्छ सोर्स अफ प्लासेन्टल डेभलपमेन्ट भनेर है अब यो पिक्चरमा पनि त्यही अब कसरी यो कोरियन फ्रन्टोसम बन्छ एक्कासी यत्रो ट्री कसरी डेभलप हुन्छ भन्दा सुरुमै त्यो ट्री आउँदैन त्यो ट्री चाहिँ बिस्तारै के हुन्छ त ब्लास्टोसिस्टको सिन्साइटियोट्रोफोब्लास्टले इन्जाइमहरु निकाल्छ त्यसले चाहिँ अझ भित्र मटर्नल सर्कुलेसन इन्भेड गर्छ हैन अनि के हुन्छ त त्यो ल्याक्युनाहरु स्पेस बनाउँछ हैन मटर्नल ब्लड त्यहाँ ल्याएर जम्मा गर्छु भनेर त्यो इन्जाइमले खाएर त्यहाँ ल्याक्युनर स्पेस बनाउँछ अनि बिस्तारै त्यसले मटर्नल भेसलहरु इन्भेड गरेपछि चाहिँ अब के हुन्छ त आमाको भेसलमा पाल पर्यो अब त्यो ब्लड चाहिँ यो ल्याक्युनर स्पेस हैन यो फ्युचर इन्टरभिलस स्पेस मटर्नल ब्लड चाहिँ त्यसरी स्विमिङ पुल बनाउँछ है अनि अब यो साइटोट्रोफोब्लास्टले चाहिँ के गर्छ त भन्दा योले चाहिँ मेनली त्यो भिलाइ बनाउने चाहिँ यसैले नै हो हैन जुन सिन्साइटियोट्रोफोब्लास्टले अगाडि बाटो खनेर बाटो देखाउँछ साइटोट्रोफोब्लास्ट चाहिँ त्यसको पछि आएर भिलाइ बनाउँछ है अनि त्यो भिलाइ भित्र चाहिँ अब के हुन्छ त त्यो भिलाइ भित्र चाहिँ अब यो फिटल सर्कुलेसन डेभलप हुन्छ है यसरी यो पिक्चरमा पनि तिमीले हेर्न सक्छौ हैन यो सुरुको कसरी एकैचोटी त त्यो ट्री बनेको छैन बिस्तारै यो ट्री डेभलप हुने प्रोसेसमा छ है यहाँ पनि यो कोरियोनिक ट्री यो फिटल सर्कुलेसनहरु यसरी डेभलप भएको देखाएको छ है अब यो पिक्चर पनि सेम नै हो सेम हो कसरी हो त यहाँ यता यो चाहिँ के छ त यो फिटल यो चाहिँ कोरियोनिक भिलाइ भयो कोरियोनिक भिलाइ भित्रको यो चाहिँ फिटल सर्कुलेसन भयो हैन अब इन्टरभिलस स्पेसमा ब्लड कसरी आउँछ त जुन स्पाइरल आर्टरीहरु हुन्छ स्पाइरल आर्टरीहरु त मायोमेट्रियम इन्भेड गरिरा हुन्छ हैन अनि यही सिन्साइटियोट्रोफोब्लास्टले इन्जाइम निकालेर अब यो स्पाइरल आर्टरी ओपन जस्तो भयो के अनि त्यो स्पाइरल मटर्नल स्पाइरल आर्टरीको ब्लड चाहिँ अब त्यो इन्टरभिलस स्पेसमा हैन ब्लड स्विमिङ पुल ब्लडी स्विमिङ पुल बनाउनलाई हेल्प गर्ने भयो अब यो एउटा चाहिँ अलिकति बुझ्नु पर्ने कुरा छ है जस्तो अब ब्लड भेसल भनेको त सबैको के हुन्छ त सबै यो इन्डोथेलियमले लाइन गरे हुन्छ अनि स्मुथ मसल हुन्छ अब स्मुथ मसलहरु भने त जेले पनि अलिकति भासोस्पास्टिक इफेक्ट आयो भने पनि कन्स्ट्रिक्ट हुने हैन अब यसरी कन्स्ट्रिक्ट भयो भने त के भयो त स्विमिङ पुलमा ब्लड ल्याउने सप्लाई त छैन पानी बन्द भयो पाइप त्यसो हुँदा त बच्चाले त एकछिन त बस्दैन नि त कम्प्रोमाइज भएर मेरो धारा बन्द भयो ब्लड आएन भनेर त हुँदैन बेबीलाई त के हुन्छ 24 आवर्स न्युट्रिसन चाहिन्छ 24 आवर्स अक्सिजन चाहिन्छ त्यसैले के गरिदिएको छ त हाम्रो भगवानले भनौं न हैन
के गरिदिएको छ त भन्दा यो स्मुथ मसललाई चाहिँ प्रेग्नेन्सीमा जुन स्पाइरल आर्टरीहरूको स्मुथ मसललाई चाहिँ सबै रिप्लेस बाई दि साइटोट्रोफोब्लास्ट। यो तिमीहरूले यो पिक्चरमा हेर्न सक्छौ। यो स्मुथ मसल छैन नि यसमा, हेर त। अलि अगाडि गएपछि सुरुमा इन्डोथेलियम स्मुथ मसल्सहरू छ, पछि अलि प्लासेन्टातिर हैन गएपछि चाहिँ स्मुथ मसलहरू के पनि छैन, सबै साइटोट्रोफोब्लास्टले नै भेसललाई लाइन गरेको छ। मसल ससल उड्यो भने चाहिँ अब के हुने भयो त, जहिले पनि खुल्ला धारा हैन, मसल भए पो कन्स्ट्रिक्ट होला भन्ने डर हुन्थ्यो त। अब त जेसुकै होस् यो कन्स्ट्रिक्ट हुँदैन हैन। साइटोट्रोफोब्लास्टहरूले एकदम लुज भेसल, जतिखेर नि धारा खुलिराख्ने, केले पनि नखुम्चिने खालको यस्तो खालको बनाउँछ है। अनि यो चाहिँ पछि तिमीहरूलाई पिआइएच पढाउँदा पनि यो कुरा पढाउँछ है। अहिले चाहिँ मैले यो भन्दिनँ है त। जुन प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन हुन्छ त्यसको प्याथोफिजियोलोजी यो नभएर पिआइएच भएको हुन्छ है। त्यति बेला तिमीहरूले यो पिक्चर याद गर। अब यो पनि सेम कुरा नै भनिरहेछ हैन। मदरबाट मटर्नल इन्डोमेट्रियल आर्टरी हुँदै हैन सबै के हुन्छ त, बेसल आर्टरी, स्पाइरल आर्टरी, यस्तो हुँदै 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 मदरको ब्लड चाहिँ इन्टरभिलस स्पेसमा पोखिन्छ हैन। अनि त्यो इन्टरभिलस स्पेसमा चाहिँ के हुन्छ त, चारैतिर मदरको ब्लड घुमिरहेको हुन्छ। इन्टरभिलस स्पेसमा यसरी के हुन्छ त, यो कोरियोनिक फ्रन्टोसम हुन्छ। कोरियोनिक फ्रन्टोसम भित्र, कोरियोनिक भिल्लाई भित्र के हुन्छ, यो फिटल ब्लडहरू हुन्छ हैन त। अनि यो बाहिरको र भित्रको बीच चाहिँ एक्सचेन्ज हुन्छ, यसलाई नै हामी प्लासेन्टल ब्यारियर भन्छौँ। अब यो एक्सचेन्ज भएपछि राम्रो कुरा जति के हुने भयो त, अम्बिलिकल वेन हुँदै फिटसलाई जाने भयो, बेबीलाई जाने भयो। अनि बेबीको त्यो नराम्रो पार्टहरू जति अम्बिलिकल आर्टरी हुँदै लिएर आउने भयो। फेरि यसले त्यो स्विमिङ पुलमा हाल्ने भयो। स्विमिङ पुलबाट केले ड्रेन हुने भयो त, अब यता चाहिँ इन्डोमेट्रियल वेन हुँदै मटर्नल ब्लड उसमा जाने भयो हैन त। सबै सेम कुरा तर डिफ्रेन्ट पिक्चरले बुझाउन खोजिरहेछ है। यो पनि त्यही फिटोप्लासेन्टल सर्कुलेसन कसरी हुन्छ मैले भनिसकेँ हैन। अब यो पिक्चरमा चाहिँ जुन यो कोरियोनिक भिल्लाई छ कसरी बन्छ भनेर हामी डिस्क्राइब गरिरहेछौँ। कोरियोनिक भिल्लाई मेनली सुरुमै यत्रो ट्री त बन्दैन, एउटा एउटा गर्दै के हुँदै चेन्जेस हुँदै हुँदै बन्छ हैन। सुरुमा के हुन्छ त, प्राइमेरी स्टिम भिल्लाई भनेर आउँछ। प्राइमेरी स्टिम भिलस भनेको चाहिँ बाहिरको सिन्साइटियोट्रोफोब्लास्ट अनि भित्रको साइटोट्रोफोब्लास्ट है। यति यो सलिड स्ट्रक्चर्स हैन, भित्र साइटोट्रोफोब्लास्ट बाहिर सिन्साइटियोट्रोफोब्लास्ट, यसलाई चाहिँ हामी प्राइमेरी स्टिम भिलस हुन्छ। सुरुमा यो बन्छ, बिस्तारै डेभलप हुँदै हुँदै जाँदा के हुन्छ त, यो भिलस भित्र यो मेजोडम आउँछ, एक्स्ट्रा एम्ब्रियोनिक मेजोडम है। एक्स्ट्रा एम्ब्रियोनिक मेजोडम आएपछि चाहिँ त्यसलाई हामी के भन्छौँ त, सेकेन्डरी स्टिम के अरे सेकेन्डरी भिल्लाई भन्छौँ हैन। अब टर्सियरी भिल्लाई भनेर चाहिँ के हो त, अब प्राइमेरीबाट सेकेन्डरी पनि, अब सेकेन्डरीबाट टर्सियरी भिल्लाई भन्छ। अब यो टर्सियरी भिल्लाइमा चाहिँ बल्ल फिटल ब्लड भेसलहरू आउँछ कि, त्यही भएर सुरुमा एकैचोटि फिटोप्लासेन्टल सर्कुलेसन इस्टाब्लिस हुँदैन हैन। फिटल सर्कुलेसन इस्टाब्लिस हुनु पहिला प्राइमेरी भिल्लाई बन्छ, अनि सेकेन्डरी भिल्लाई बन्छ, अनि बल्ल लास्टमा यो ब्लड भेसलहरू आउँछ है, फिटल भेसलहरू आउँछ। त्यसलाई चाहिँ हामी अब चाहिँ बल्ल टर्सियरी स्टिम भिल्लाई भन्छौँ हैन। अनि एउटा यो भिल्लाइले एउटा पार्ट अफ प्लासेन्टालाई सप्लाई गरे हुन्छ हैन। त्यो भिल्लाइले सप्लाई गर्नेलाई चाहिँ हामी लोब्युल अर कोटिलेडन पनि भन्छौँ। प्लासेन्टा भनेको चाहिँ त्यस्तै 15 to 20 कोटिलेडनले बनेको हुन्छ। कोटिलेडन्स भनेर चाहिँ इट्स अ फङ्सनल युनिट अफ प्लासेन्टा है। अनि एउटा स्टिम भिल्लाइले एउटा कोटिलेडनलाई सप्लाई गरिरहेको हुन्छ। त्यो यो पनि त्यही पिक्चर हो हैन। प्राइमेरी स्टिम भिल्लाई, सेकेन्डरी, मिसेन्काइम आएपछि सेकेन्डरी बन्यो। अब ब्लड भेसल, फिटल ब्लड भेसल आएपछि चाहिँ टर्सियरी भिल्लाई भयो है। अब यो चाहिँ नि सबै तिमीलाई यादै चाहिँ हुनु पर्दैन, तर खालि के बुझ्दा हुन्छ भन्दा एउटा मच्योर प्लासेन्टामा अराउन्ड 500 ml जस्तो ब्लड हुन्छ हैन। अनि प्लासेन्टाबाट फिटसलाई जाने ब्लड पनि अराउन्ड 400 ml पर मिनट, भनेको अलमोस्ट 500 ml जस्तो नै ब्लड चाहिँ नि हरेक मिनटमा प्लासेन्टाले ब्लडलाई दिइरहेको हुन्छ यता। भने उता आफूले पनि त लिनु पर्यो नि मटर्नल ब्लड हैन। मटर्नल ब्लड पनि यता चाहिँ नि 500 ml पर मिनट जसरी आइ नै रहेको हुन्छ है।
अनि त्यसपछि अब यो प्लासेन्टाकै कुराहरू भयो नि त हामीले भनिसक्यौँ अब ग्रस हेर्दाखेरि कस्तो देखिन्छ इट्स राउन्ड डिस्क जस्तो देखिन्छ इट्स अराउन्ड 15 to 20 सेन्टिमिटर इन डायमिटर एन्ड इट्स अराउन्ड 2.5 सेन्टिमिटर इन थिकनेस अब वेट गर्दाखेरि टर्म प्रेग्नेन्सी हो भने चाहिँ हाफ केजी 500 ग्राम हुन्छ प्लासेन्टाको वेट है अब बच्चा मानौँ 3 केजी छ भने प्लासेन्टाको वेट 500 ग्राम जस्तो भइरहेको हुन्छ है टर्म प्रेग्नेन्सीको कुरा यो चाहिँ अब प्लासेन्टाको साइज चाहिँ उल्टा हुन्छ तिमीहरूले उल्टा हुन्छ भने मतलब जस्तो हामीले सोच्दा त जति प्रेग्नेन्सी ठुलो भयो उति प्लासेन्टा ठुलो हुन्छ होला जस्तो लाग्छ नि त होइन उति उति प्लासेन्टा बढ्दै गयो जस्तो लाग्छ तर त्यो हुँदैन जति सानो भयो प्रेग्नेन्सी उति प्लासेन्टा ठुलो हुन्छ जस्तो तिमीहरूले अब जस्तो कसैको अबोर्सन भयो ओर्यो या अबोर्सन गरेको देख्यो भने चाहिँ यदि त्यो फर्स्ट ट्राइमेस्टर अबोर्सन हो भने कस्तो भइरहेको हुन्छ त फिटस जत्रो साइजको छ प्लासेन्टा त्योभन्दा बिग साइजको प्लासेन्टा निस्किन्छ कि है फर्स्ट ट्राइमेस्टरमा चाहिँ प्लासेन्टा ठुलो हुन्छ फिटस भन्दा अब त्यस्तै अलिकति 12 to 14 विक्स जस्तो बिचको 3 मन्थ जस्तो भएपछि चाहिँ 3.5 मन्थको बेला चाहिँ प्लासेन्टा र फिटस बराबर निस्किन्छ अब मोर देन 14 विक्स भने सेकेन्ड ट्राइमेस्टरमा पुग्यो भने चाहिँ अब चाहिँ प्लासेन्टाको साइज घट्न थाल्छ कि अनि जहिले पनि फिटस चाहिँ ठुलो प्लासेन्टा सानो फिटस ठुलो प्लासेन्टा सानो हुँदै हुँदै 7 मन्थमा 1:4 रेसियो हुन्छ भने अब टर्ममा गएपछि त 1:7 भने जस्तो रेसियो हुन्छ है किन स्पेस चाहियो नि त होइन बच्चा ठुलो भएर तर साइज सानो भए पनि फङ्सन चाहिँ फेरि जति जति टर्म उति झन् धेरै फङ्सन चाहिँ भइ नै रहेको हुन्छ है साइज घट्यो भन्दैमा फङ्सन घट्ने चाहिँ होइन किनकि जति ठुलो बेबी भयो उसलाई त उति धेरै उसको डिमान्ड हुन्छ उति धेरै ब्लड सप्लाई चाहिन्छ त्यही भएर फङ्सन चाहिँ झन् डेभलप नै भइरहेको हुन्छ है साइज मात्र घटेको हुन्छ अघि हामीले कुरा गरिसक्यो फिटल सर्फेस अघिको त्यो पिक्चरमा देखाएको पनि थिएँ मैले होइन त कस्तो थियो त एकदमै स्मुथ होइन एम्नियोटिक मेम्ब्रेनले कभर गरेर अलिक साइनिङ खालको थियो अब अघि मटर्नल सर्फेस चाहिँ हेर्न पाएको थिएन नि है मटर्नल सर्फेस भनेको चाहिँ यो पार्ट जुन चाहिँ नि इन्डोमेट्रियममा टाँसिएको हुन्छ इन्डोमेट्रियम मतलब डेसिडुवामा होइन डेसिडुवामा टाँसिएको भागलाई चाहिँ हामी मटर्नल सर्फेस भन्छौँ यो चाहिँ कस्तो रफ खालको स्ट्रक्चर अघि मैले भने नि कोटिलेडन फङ्सनल युनिट अफ प्लासेन्टा यो कोटिलेडन यो चाहिँ नि मटर्नल सर्फेस है मटर्नल सर्फेस चाहिँ यस्तो खालको देखिन्छ कोटिलेडन हरेक कोटिलेडनलाई एउटा एउटा स्टेम बिललाई होइन टर्सियरी भिलसले सप्लाई गरेको हुन्छ यस्तो खालको देखिरहेछ है अनि अघि हामीले भन्यो होइन मटर्नल सर्फेस चाहिँ एकदमै रफ हुन्छ अनि 15 to 30 कोटिलेडन्सहरू हुन्छ है अब प्लासेन्टल ब्यारियर भनेको के अरे अघि नै मैले भने जुन त्यो मटर्नल ब्लड स्विमिङ पुलमा हुन्छ त्यो मटर्नल ब्लड चाहिँ नि यो कोरियोनिक ट्री भित्रको भिलस भित्रको फिटस भेसलले फिटल भेसल बीच त्यो दुईटा बीचको एक्सचेन्जको बीचमा जे आउँछ त्यसलाई चाहिँ हामी प्लासेन्टल ब्यारियर भन्छौँ होइन त्यसमा के आएको थियो त ब्यारियर भन्दाखेरि ल जताबाट सुरु गरे नि हुन्छ मटर्नल साइडबाट सुरु गर्ने कि यता फिटल साइडबाट सुरु गर्छ होइन जस्तो तिमीले फिटल साइडबाट सुरु गर्यो भने के हुन्छ त पहिला भित्र के छ त ट्रोफोब्लास्ट छ होइन अनि के छ भन त साइटोट्रोफोब्लास्ट छ बाहिर सिन्साइटियोट्रोफोब्लास्ट छ भित्र साइटोट्रोफोब्लास्ट छ अनि अब बल्ल है त्यसपछि बल्ल इन्डोथेलियम भएपछि बल्ल इन्डोथेलियम भित्रको भेसलमा बल्ल ब्लड छ होइन यो क्रस हुने यति धेरै ब्यारियरहरू चाहिँ क्रस हुनुपर्छ तर यो ब्यारियरको राम्रो पनि काम हुन्छ कति बेला चाहिँ यसले 100% क्रस हुन दिँदैन नि जस्तो नराम्रो भाइरस ब्याक्टेरिया या केही छ भने चाहिँ यो ब्यारियरले रोक्छ जान दिँदैन होइन बच्चालाई हार्म हुन्छ जान दिँदैन सबै कुरा त होइन तर कुनै कुनै कुराहरू चाहिँ जान दिँदैन यसले चाहिँ के भन्छ अब होइन राम्रो हुने कुरा इम्युनोग्लोबुलिन यस्तो छ भने चाहिँ पास गर्ने कुनै नराम्रो भाइरसहरू छ भने चाहिँ यो प्लासेन्टल ब्यारियरले नै रोक्छ होइन तर यति हुँदै पनि कुनै त जान्छ त्यसैले त मदरलाई इन्फेक्सन छ भने बच्चालाई पनि इन्फेक्सन भइरहेको हुन्छ नि होइन जस्तो सिफिलिसहरू तर मोस्ट अफ द टाइम चाहिँ यसले प्लासेन्टल ब्यारियरले
प्रोटेक्ट नै गरिरहेको हुन्छ बेबीलाई है। यो पिक्चर पनि त्यही प्लासेन्टल ब्यारियरकै पिक्चर देखाउनलाई तिमीहरूलाई देखाएको होइन। सिन्सिटिभ ट्रोफोब्लास्ट, साइटोट्रोफोब्लास्ट अनि मिसेन्काइम अनि त्यसपछि इन्डोथेलियम अफ ब्लड भेसल्स। यो हुँदै यति क्रस गरेपछि बल्ल ब्लड चाहिँ नि पुग्छ भनेर प्लासेन्टल ब्यारियरको कुरा गरेको। अब प्लासेन्टल ब्यारियर पनि चेन्ज हुँदै जान्छ है। सुरुमा के हुन्छ त, अघि मैले भने जति पछि उति धेरै ब्लड सप्लाई चाहिन्छ। त्यही भएर सुरुमा यो प्लासेन्टल ब्यारियर यो अघि हामीले भने जस्तो सिन्सिटिभ ट्रोफोब्लास्ट, साइटोट्रोफोब्लास्ट, कनेक्टिभ टिस्यु अनि इन्डोथेलियमले हुन्छ भने अलिक पछि भएपछि थिन हुँदै जान्छ यो ब्यारियर है। साइटोट्रोफोब्लास्ट हराउँछ, सबै कनेक्टिभ टिस्युहरू सबै हराउँछ। अब चाहिँ जस्ट के बाँकी हुन्छ त, सिन्सिटिभ ट्रोफोब्लास्ट र इन्डोथेलियम मात्र बाँकी हुन्छ है। त्यसो हुँदा अझ इजिली एक्सचेन्ज हुने भयो कि यो मटेरियलहरू है। अब अर्को मेन टपिक भनेको चाहिँ हाम्रो फङ्सन अफ प्लासेन्टा। प्लासेन्टाको फङ्सन्स है हरेक एक्जाममा तिमीहरूलाई आइरहेको हुन्छ। अब बेसिकली प्लासेन्टा इज अ भिलस हेमोकोरियल अर्ग्यान। के बुझ्छौ त यो भिलस हेमोकोरियल अर्ग्यान भन्दाखेरि? भिलस भनेको के हो त? यही भिलाई ट्री, कोरियोनिक भिलाई भयो। हेमो भनेको के त? ब्लडी स्विमिङ पुल भयो होइन। अनि कोरियल भन्दाखेरि कोरियन फ्रन्टोसमबाट बनेको भयो होइन। त्यसरी भिलस हेमोकोरियल अर्ग्यान चाहिँ हाम्रो ह्युमन प्लासेन्टा चाहिँ यस्तो खालको हुन्छ है। अब मेनली फङ्सन्स भन्नु पर्दाखेरि मेटाबोलिक फङ्सन, हर्मोन प्रोडक्सन, प्लासेन्टल ट्रान्सफर यो कुरा भयो, इम्युनोलोजिकल भयो होइन। तर मेन यसमा नि मेन भनेको के हो त, एउटा चाहिँ हर्मोन प्रोडक्सन एकदमै इम्पोर्टेन्ट भयो। किनकि यो जुन बिटाइसिजीहरू आउँछ जसले हामीले प्रेग्नेन्सी डायग्नोसिस गर्छौँ, त्यो बाहेक एस्ट्रोजेन, प्रोजेस्टेरोन एकदमै म्यासिभ रूपमा प्रोड्युस गर्छ होइन। त्यो प्रोजेस्टेरोन, एस्ट्रोजेनले गर्दा नै युटरसको साइज यत्रो ठुलो भएको होइन, युटरस त्यस्तो ग्रोथ गरेको। त्यो प्रोजेस्टेरोनले गर्दा नै प्रेग्नेन्सी मेन्टेन भएको, अबोर्सन नभएको। यो प्रेग्नेन्सी मेन्टेनेन्सको काम चाहिँ यो हर्मोन प्रोडक्सन, प्लासेन्टाको हर्मोन प्रोडक्सनले गर्छ भने प्लासेन्टल ट्रान्सफरको काम त अघि सुरु भएदेखि त्यही भनिरहेको छु मैले। राम्रो अक्सिजन, न्युट्रिसन प्लासेन्टाले बच्चालाई दिन्छ। उसको नराम्रो कार्बन डाइअक्साइड वेस्ट प्रोडक्ट नराम्रो जति प्लासेन्टा हुँदै मदरले यो काम गर्छ होइन। त्यो गर्छ भनेर हामीले प्लासेन्टल ट्रान्सफर नम्बर 1 फङ्सन अनि हर्मोन प्रोडक्सन नम्बर 2। अब अरू भनेको चाहिँ बाँकीको मेटाबोलिजमहरू गर्ने होइन, थुप्रै इन्जाइमहरू निकाल्ने यस्तो कुराहरू पनि हुन्छ। जस्तै इम्युनोलोजिकल कुरा अघि मैले भने नि, कोही राम्रो कुरा जति पास गर्ने, नराम्रो कुरालाई प्लासेन्टल ब्यारियरले ब्लक गर्ने होइन, बच्चासम्म जान नदिने, यस्तो खालको फङ्सन प्लासेन्टल ब्यारियरको काम पनि हुन्छ होइन। अब मेनली के हर्मोनहरू प्रड्युस गर्छ, वाट आर द हर्मोन्स प्रड्युस बाई द प्लासेन्टा, यस्तो पनि तिमीहरूलाई थाहा हुनुपर्छ। मेन इज एचसिजी, त्यो त थाहा भइहाल्यो। त्यो बाहेक अरू ह्युमन कोरियोनिक सोमेटोट्रोफिन यस्तो प्रोटिन हर्मोनहरू होइन, ह्युमन प्लासेन्टल ल्याक्टोजिन, यो एसिटिएच, टिएसएच, यो थुप्रै अरू हर्मोन पनि प्लासेन्टाले निकाल्छ। तर यो सबै हर्मोनको नाम मात्र थाहा भयो हुन्छ, मेन थाहा हुनुपर्ने अलिकति डिटेलमा चाहिँ एचसिजी होइन। किन एचसिजीले नै हामी डायग्नोसिस गर्छौँ। एचसिजी चाहिँ कुन बेलामा पिक हुन्छ त, जब ब्लास्टोसिस्ट